खलनायिका केशा रावत अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ आइएफजिएफ मिडिया ग्रुपको युट्युब च्यानल र नयाँ नयाँ भिडियोहरू म्युजिक भिडियोहरू गीतहरू र सन्देशमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू। जयवसी साथै नमस्कार। आइएफजिएफ मिडिया ग्रुपको युट्युब च्यानल तपाईँ अहिले हेर्दै हुनुहुन्छ र आज आइएफजिएफ मिडिया ग्रुपको ब्यानरद्वारा निर्मित नेपाली इसाई चलचित्र फाइनल डेस्टिनेसनका कलाकार साथीहरूसँग हामी केही भलाकुसारी गर्न गइरहेका छौँ, केही कुराकानीहरू गर्न गइरहेका छौँ आर्टिस्ट टक सो मार्फत। र आज हाम्रो साथमा विभिन्न कलाकारहरू हुनुहुन्छ यसै चलचित्रको। सबैभन्दा सुरुमा म कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो साथमा हुनुहुन्छ यसै चलचित्रका डाइरेक्टर, कलाकार साथै राइटर दिसान डिसेजी र सँगसँगै कलाकारतर्फबाट हुनुहुन्छ हास्य कलाकार कुमार अब्राहमजी र त्यस्तै गरिकन शर्मिलाज्यू, तिलक जप्रेलज्यू र मोहन अधिकारीज्यू। उहाँहरूलाई ढिला नगरिकन म आर्टिस्ट टक सोमा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ। कस्तो तयारीहरू भइरहेको छ मुभीको लागि? ट्रेलर हामीले हेऱ्यौँ होइन, एकदमै एक्साइटमेन्ट देखिरहेको छु, सस्पेन्स देखिरहेको छु। यो मुभी चाहिँ खास कस्तो विषयमा हो, अलिकति जानकारी गराइदिनुहुन्छ? यो कथा परिकल्पना गर्दाखेरि म त्यतिखेर इन्डोनेसियामा थिएँ है, एउटा कन्फरेन्स थियो अनि बिहानको सङ्गतिमा सन्डे त्यहाँ त सङ्गति हुन्छ अनि त्यहाँ मलाई वचन सेयर गर्न बोलाउनु भएको थियो। त्यो बोलाइसकेपछि वचनभन्दा अगाडि एउटा त्यहाँको युथहरूले ड्रामा देखाउनु भएको थियो अनि त्यो वचन सेयर गरिसकेपछि म चाहिँ अलिकति भोलिपल्ट मात्रै फ्लाइट थियो अनि अलिकति समुद्रको किनारतिर गएँ अनि एक प्रकारको त्यहाँ छुट्टै वातावरण, मैले त्यो भिडियो पनि गरेर ल्याएको छु है। अनि त्यतिखेर सोच्दाखेरि के गर्ने होला भन्दाखेरि चाहिँ त्यो एक प्रकारको कन्सेप्ट, यो चाहिँ परमेश्वरबाट हो भनेर म विश्वास गर्छु किनभने क्वाइट टाइममा थिएँ म त्यतिखेर। तर त्यस्तो प्रकारले प्रभुले एउटा कन्सेप्ट दिनुभयो अनि म नेपाल फर्केँ। नेपाल फर्केपछि हाम्रो टिम छ अनि टिम हाम्रो यहाँ मोहन सर, तिलक सर, डेभिड सर हुन्छ, हामी बसेर चाहिँ अनि हामी कथा लेख्न सुरु गरौँ त्यही बेसमा। अनि यो यस्तो प्रकारले हामीले तयारी गरौँ, झन्डै 7 महिना जति लाग्यो हामीलाई यो कथा पूर्ण रूपले तयार पार्न, किनभने यो एकदमै रिक्स पनि छ। जब हामी बाइबल यो बेसको सिनेमा बनाउँछौँ, यसको स्टोरीहरू बाइबलसँग रिलेभेन्ट हुनु पऱ्यो, बाइबल मतसँग बाजिनु भएन, मण्डली हामीले गर्ने एक्टिभिटिज र हामीले सबैभन्दा महत्त्वपूर्ण त अब महान आज्ञालाई केन्द्रित गरेर सिनेमा बनाउनुपर्छ र मुभी हेरिसकेपछि चाहे त्यो मण्डलीको मान्छे हुन्, विश्वासी हुन्, चाहे मिसिनरी हुन्, पास्टर जवान हुन् अथवा मण्डलीदेखि बाहिरकै साथीहरू भए पनि उनीहरूमा एउटा सही म्यासेज जानुपर्छ भन्ने हिसाबले बनाइसकिसकेपछि अनि हामीले कथा लेख्यौँ, पटकथा लेख्यौँ, धेरै मेहनत र प्रार्थना परिश्रमद्वारा फाइनली हामीले कन्सेप्टलाई उतार्न सक्यौँ। हजुर, एकदमै इन्ट्रेस्टिङ छ सुन्दाखेरि। र अब मुभी कहिले हेरौँ भन्ने नै हामीलाई एकदमै महसुस हुन थालिसकेको छ। र एउटा कुरा चाहिँ मलाई के सोध्नु मन लाग्यो भन्दाखेरि, हरेक प्रकारको मुभीहरू जब निर्माण हुन्छ त्यो एउटा टार्गेटेड हुन्छ नि अडियन्सहरू हुन्छ कि, मतलब यस्तो प्रकारको अडियन्सहरूको लागि चाहिँ हो यो मुभी भन्ने हुन्छ। हाम्रो फाइनल डेस्टिनेसन मुभी चाहिँ कस्तो कस्तो प्रकारको अडियन्सहरूलाई टार्गेट गर्नुहुन्छ? यो राम्रो प्रश्न गर्नुभयो। अहिलेको मुभी चाहिँ कस्तो प्रकारको भएको छ भन्दाखेरि यहाँ सबै कुरा छ कि, यहाँ कमेडी पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ। त्यसो हुँदाखेरि यो मुभी चाहिँ सबै व्यक्तिहरूको निम्ति चाहिँ यो मुभी एकदमै सान्दर्भिक छ भनेर हामीले निर्णय गरेका छौँ। भनेपछि हरेक प्रकारको एज ग्रुपलाई नै लक्षित गरेर फाइनल डेस्टिनेसन बनेको छ। हाम्रो कुमार अब्राहमजी हुनुहुन्छ हामीसँग, अवश्य पनि हामी चाहिँ उहाँलाई नेपाली इसाई चलचित्रमा एउटा हास्य कलाकारको रूपमा हामीले पाउँछौँ, थुप्रै मुभीहरूमा काम गरिसक्नु भएको छ। यो फाइनल डेस्टिनेसन मुभीसँग चाहिँ तपाईँ कसरी कनेक्ट हुनुभयो, कसरी जोडिन आउनु भयो? एक्चुली हाम्रो डेभिड सरसँग धेरै अगाडि भेट भएको थियो अनि मैले तपाईँहरूसँग काम गर्ने एकदमै इच्छा छ है मलाई पनि भनेको थिएँ अनि दिशान दाईलाई पनि मैले अगाडि नै एकचोटि फोन गरेको थिएँ फिल्ममा आउँदै हुनुहुन्छ अरे यो भाइलाई सम्झिन है भनेर। मलाई चाहिँ यस्तो लाग्छ जति पनि फिल्म बनाएको छ त्यहाँ चाहिँ सानै भए पनि नछुटोस् भनेर एकदमै त्यो डाँडे स्वभाव अनि त्यसपछि एक दिन भेटघाट भयो अनि त्यसपछि दाइले ल अब्राहम सर गर्नुपर्छ भन्नुभयो
अनि त्यसपछि म त्यसमा कनेक्सन भएँ, राम्रै भयो। अनि यो फिल्ममा सोचेभन्दा धेरै राम्रो टिम पाइयो। सुरुमा त अब दिशाम दाईको निर्देशनमा पहिलोचोटि चलचित्र गर्ने पाइयो होइन यो फिल्म। अनि दाई फेरि धेरै नम्रको पनि राजा भनेर अब होइन, अनि उहाँसँग काम गर्न पाउँदा आफूलाई एकदमै कम्फर्टेबल फिल पनि भयो। अनि त्यस्तै भएर जति पनि कलाकार छौँ हामी होइन, अनि एकदमै फेमिलियर छौँ क्या, त्यो अब्राम सर टाढाबाट आएको, मोहन सर टाढाबाट आएको होइन, डेभिड सर, यस्तो कहिले भएन क्या, हामी एउटै फ्यामिली। यो फ्यामिली बनाउनमा चाहिँ हाम्रो दिशान्ताय हुनुहुन्छ होइन, उहाँले एउटा सम्बन्ध जोड दिनुभयो, अनि त्यो सम्बन्ध चाहिँ यस्तो भयो, नछुटिने गाह्रो भयो होइन। त्यस्तै गरेर अनि हाम्रो क्यामराम्यान मोहन सर पनि त्यति नै रमाइलो है, अनि झन् रमाइलो भयो क्या। अनि अब चाहिँ कहिले अब फिल्म बन्छ जस्तो भयो, एकदमै अनि मेरो चाहिँ एउटा इच्छा के थियो भने आशाजीसँग एउटा फिल्ममा काम गर्न पाएँ, अनि त्यो पनि हाम्रो दिशान्त दाईले पुरा गर्थ्यो। अरू भन्दा यसमा फरक क्यारेक्टर छ, अनि यो फिल्म गर्दा गर्दै अब अरू त हँसाउने मात्रै गरिन्थ्यो, यसमा त आफू गर्दा गर्दै रुखको त्यो अनुभवहरू छ है। अब फेरि आशाजी त्यस्तै है, आधी घन्टासम्म ननस्टप रोइदिने, आफ्नो आँसु सुकिसक्ने, मलाई चाहिँ अब हाल्दै हाल्दै गर्नुपर्ने होइन, आशाजी बगाएकै बगा गर्ने, एकदमै रमाइलो तरिकाले भएको थियो। पहिलोचोटि महसुस एउटा बटुली हो, सिक्यो अब भन्दा त सुरुमा मैले नै उहाँलाई उद्घोषक तालिम सिकाएको, तर अहिले उहाँबाट चाहिँ केही कुरा सिकेँ। एक्टिङमा चाहिँ उहाँ हामीभन्दा धेरै अगाडि हुनुहुन्छ होइन, त्यो भएर उहाँले उद्घोषक तालिम मबाट सिक्नु हो, मैले उहाँबाट एक्टिङ सिकेँ। हजुर, आज हामीले चाहिँ हाम्रो अझै केही मुख्य कलाकारहरूलाई मिस गरेको छौँ होइन, आगामी दिनहरूमा सम्भवत आगामी दिनहरूमा अझै पनि हामी उहाँहरूसँग पनि भला खुसारी गर्नेछौँ, तर आज हामी छौँ जो जति छौँ हामी यसै चलचित्रसँग सम्बन्धित रहेर कुराकानी गर्दै जानेछौँ। हाम्रो बहिनी शर्मिला, कस्तो रह्यो तपाईँको यो फिल्ममा एक्सपिरियन्स, कस्तो रह्यो सेयर गरिदिनुहोस्। एक्सपिरियन्स भन्नाले अब कति ठाउँमा डिफिकल्ट हुन्छ नि, मेरो अहिले रोल पहिला मुभीको भन्दा अहिले अलि डिफ्रेन्ट भएको कारणले, अलि होइन धेरै डिफ्रेन्ट भएको कारणले अब रमाइलो पनि भयो, कति ठाउँमा अब स्ट्रगल पनि भयो, धेरै कुरा सिकियो। कस्तो खालको क्यारेक्टर गर्नु भएको छ भन्न मिल्छ, खुलाउन मिल्छ केही? मेरो क्यारेक्टर खुल्यो भने यहाँ पुरै मुभी नै खुलिन्छ, त्यही भएर मुभी एकचोटि मेरो क्यारेक्टरको लागि चाहिँ के हो कसो हो भन्नुको लागि चाहिँ मुभी एकचोटि हेर्नै पर्छ भनेपछि त झन् अब के होला त भन्ने भइसक्यो। हजुर, र त्यसै गरिकन मोहन चाहिँ कस्तो चाहिँ अब भूमिकामा हुनुहुन्छ यो चलचित्रमा, तपाईँको क्यारेक्टरको विषयमा केही जानकारी गराइदिनुहोस् न हाम्रो जो जति दर्शक वृन्दहरू हुनुहुन्छ। मेरो चाहिँ यो मेरो म फाइनल डेस्टिनेसनमा चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, मैले पहिला न्यू डेस्टिनेसनमा पनि मैले कुनै रोल निभाएको थिएँ, र त्यसमा त्यसबाट मैले सिक्ने मौकाहरू धेरै पाएँ होइन, र अहिलेको मुभीमा चाहिँ मेरो पनि सस्पेन्स टाइपको छ धेरै, सस्पेन्स टाइपको त्यो खासै खुलाउन उचित देखिँदैन अहिले चाहिँ, किनभने अघि शर्मिलाले पनि भन्नुभयो होइन, उहाँको मेरो भनेको अलिकति सस्पेन्स टाइपबाट गएको छ, एज अ फ्रेन्ड हुनुहुन्छ, हामी एकदम फ्रेन्ड छ, र अनि मुभी जब लास्ट लास्ट हुँदै जान्छ होइन, म चाहिँ दर्शकहरूलाई नै छोडिदिएको छु यो मेरो क्यारेक्टर चाहिँ, जब मैले चाहिँ दर्शकहरूले चाहिँ तपाईँको रोल यस्तो रहेछ है भन्नुहुन्छ भनेर चाहिँ अपेक्षा गरेको छु। काम गर्दाको एकदमै राम्रो है, हाम्रो चाहिँ एउटा टिम, हाम्रो एकदम फेमिलियर छ होइन, एउटा फेमिली जस्तै लाग्छ, हामी कोही पनि टाढाको नजिकको यो त्यो भन्ने छैन, र हामी एउटा दाजुभाइ दिदीबहिनी होइन जसरी एउटा फेमिलीमा हुन्छौँ, हो त्यस्तरी नै हामीले काम गरेका छौँ होइन, हातमा हात मिलाएर होइन, कुनै काम गर्नु पऱ्यो त्यो मुभीको अभिनय गर्दाखेरि सुटिङ गर्दाखेरि भन्दाखेरि हामीले एकदम मिलेर काम गरेका छौँ, र कुनै पनि चुनौतीहरू त आउँछन् मुभी निर्माणमा, तर त्यो चुनौतीलाई चाहिँ हामीले एकदमै मिलेर सामना गरेर
एकदमै राम्रो तरिकाले अनि एकदम खुसी भएर चाहिँ हामीले सकेका छौँ। हजुर हजुर, हाम्रो तिलकजी हुनुहुन्छ है, र तिलकजीको चाहिँ रोल कस्तो छ हुन त अलिकति गेटअप हेर्दाखेरि पनि उहाँको चाहिँ अलिकति हुन्छ फाइट साइट गर्ने नै हो कि भन्ने जस्तो देखेर आउनु भएको छ होइन, वास्तवमा रोल चाहिँ कस्तो छ हजुरको? सबैलाई जयमसी नमस्कार, म तिलक झपेल। यो मुभीमा मैले अलि एउटा उहाँले भनि नै हाल्नुभयो एउटा एक्सन पार्ट पनि छ, त्यो एक्सनमा अलिकति डिफ्रेन्ट एक्सन छ, तपाईँहरू त्यो हेर्दा मैले भन्नुभन्दा पनि हेर्दा झनै राम्रो हुनेछ, झनै एकदमै एक्सलेन्ट हुनेछ। म त्यही भएर सबैलाई सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि यो मुभी हेरिदिनु होला र हाम्रो गरेको कामलाई सही मूल्याङ्कन गरिदिनु होला, जसले गर्दा हामी फर्दर आउने समयमा पनि अझै पनि यस्ता प्रकारका मुभीहरू बनाउनेछौँ र जसले गर्दा प्रभुको महान सुसन्देश मानिसहरूले थाहा गर्नेछन् यो मुभीबाट पनि। यो मुभी वास्तवमा हामी सुरुका दिनहरूमा पनि अलिकति मलाई यसको बारेमा भन्न मन लाग्यो र हामीले मुभी किन बनाइरहेका छौँ भन्दा अहिले अलिकति समय परिवर्तन भइसकेको छ, ट्रेन्ड चेन्ज भइसकेको छ, सबैको हातमा ग्याजेटहरू छन्, मोबाइलहरू छन्। अब यो सुसमाचारलाई पनि अलिकति हामीले यसलाई मेथडलाई चेन्ज गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यही भएर हामीले मिडियालाई एज अ बेस्ट टुलको रूपमा प्रयोग गरिरहेका छौँ। म त सबैलाई एकचोटि मुभी हेरिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। एकदमै धन्यवाद, एकदमै राम्रो कुरा तपाईँले स्पेसियलमा हामी अगाडि बढ्दै जानेछौँ। तर यो समयमा चाहिँ मलाई हाम्रो डाइरेक्टर सञ्जीसँग के सोध्न मन लाग्यो भन्दाखेरि, मैले ट्रेलर हेर्दाखेरि मुभी एकदमै एक्सिलेन्ट छ र क्वालिटी त्यत्तिकै राम्रो छ, लोकेसन यति धेरै छ, एकदमै हुन्छ नि हामीले अहिलेसम्मकै नेपाली साई फिल्महरूमा त्यति साह्रो त्यस्तो ठाउँहरूमा गएर सुट भएको त्यति देखेको छैनौँ होइन, विभिन्न ठाउँहरूमा गएर सुट गर्नुभएको छ र कति समयमा सक्नुभयो सुटिङको कामहरू यताउति सबै गर्दाखेरि? यो त अलिकति आश्चर्यकर्म नै भयो कि, एकदमै ऱ्यापिड, सायद मैले धेरै समय लागेको मासु रिसाउनुहुन्छ। हामीले यसलाई अलिकति सिस्टमेटिक प्रकारले काम गऱ्यौँ यसपालि होइन, जस्तो भोलि सुटिङ हुने कुरालाई पूर्वाधारहरूलाई आज म्यानेजमेन्ट गऱ्यौँ, ग्याप गर्दै ग्याप गर्दै लाग्यो। लगभग हाम्रो यो सुटिङ चाहिँ लगभग 18-19 दिन भनौँ न, टोटल 19 दिनमा जोमसम्म 2 दिन, 21 दिनमा हामीले सुटिङ छ, एकदमै ऱ्यापिड काम हो। अनि अब कतिपय समयमा त हामीले रात लेट नाइटसम्म सुटिङ गऱ्यौँ, बिहानैदेखि सुटिङ गऱ्यौँ। अब जोमसुममा हामी बिहानदेखि थालेको है, खाजा पानी केही नभनिकन त्यो बिर्सिएछ क्या, सुटिङ गर्दा गर्दै त्यो सबै कुरा बिर्सिएछ। दिनभरि सुटिङ गर्दा बेलुका चाहिँ हाम्रो आर्टिस्ट बोल्न सक्न छोड्नुभयो तब चाहिँ अनि हामीले के गर्यौँ भनेदेखिलाई अब त्यो बुवा भनेर कराउनु पर्ने थियो, आएन अनि ल डबिङमा मिलाउन मजाले एक्सप्रेसन दिउँ भनेर त्यसरी पनि काम गरेका छौँ। अनि त्यो कुनै कुरा पर्खाइ नै भएन, अनि त्यसो हुँदाखेरि हामीले 21 दिनमा चाहिँ 21 दिनमा हामीले सुटिङ चाहिँ कम्प्लिट गरिसक्यो। सर्ट टाइममा एकदमै बेस्ट नेपाली साई चलचित्रको बजारहरूलाई हामी कसरी विस्तार गर्न सक्छौँ आगामी दिनहरूमा? अब अहिले चाहिँ अलिकति हुन्छ नि हाम्रो इसाईहरूमा पनि मण्डलीहरूमा पनि अलिकति पोजिटिभ कुराहरू जस्तो हुन्छ आउँदैछ मुभी, ए मुभी चाहिँ गलत हुँदो रहेछ, किनभने केही समय अगाडि हेऱ्यो भने फिल्मलाई मान्छेहरू त्यति घटनाहरू घटेका पनि छन् होइन, जस्तो 2 वर्ष अगाडि होला एउटा मण्डलीमा चाहिँ च्यारिटी सो भइरहेको थियो, अनि पोस्टर टाँसेको थियो एकजना अगुवा र म नाम भन्दिनँ, अनि यो फिल्म हल र मण्डलीमा पोस्टर टाँसेको त्यसलाई झिकिहाल त्यस्तो थियो होइन। अनि त्यो एउटा कलाकार जो हुर्किँदैछ बढ्दैछ त्यसलाई त त्यो कुराले हट हुन्छ होइन, अनि त्यस्तो पनि छ कलाकार मण्डलीमा कति छन् होइन, आज कयौँ कलाकारले कतिलाई प्रभावमा ल्याएको छन् होइन, त्यो कलाकारलाई कलाकारितालाई चाहिँ मार्नु हुँदैन। अघि तिलकजीले भने जस्तो मैले पनि के भन्छु भने मिडिया चाहिँ सुसमाचारको लागि अहिले धारिलो हतियार होइन, अब जति यो हतियारलाई धारिलो बनाइन्छ त्यति प्रभुको काम हुन्छ क्या। अब किनभने अहिले मान्छेसँग नेट छ,
केही न केही त हेरिरहेको हुन्छ नि भोलि के त एउटा सुसमाचार फिल्मले कैयौँ आत्मा बाँच्छ कि होइन त्यो भएर ढोका खुल्नुपर्छ खुलेन भने पनि अब कलाकारहरूले उपवासको प्रार्थना बसेर खोलेरै छाड्नुपर्छ होइन अब कलाकारले कलाकारलाई जित्न सकिन्छ अहिले त मिडियामा जो पनि मिडियामा एकदमै केन्द्रित भइरहेको छ होइन त्यो भएर अब चाहिँ मिडियाबाट काम गर्ने बेला हो क्या अब त्यो भएर प्रार्थना साथ हामी अघि बढ्ने समय आएको छ र आदरणीय पार्श्व बुवाहरूले पनि बुझिदिनु होला हाम्रो कलाकारितालाई नमारिदिनु होला हाम्रो कलाकारितालाई अझै धेरै माथि उठाइदिनु होला होइन जसरी हामी इन्डियामा हेर्न सक्छौँ अहिले जोनी लिभरले कति धेरै प्रभुको काम गरिराख्नु भएको छ अनि नेपालमा अन्जु पन्तले कति धेरै काम गरिराख्नु भएको छ भोलि के त हामीले पनि कयौँ आत्मा बचाउँछौँ कि त्यसको लागि चाहिँ बचाउँछौँ सङ्केत छैन त्यो भएर त हामी मन मन दिएर लागिरहेका छौँ हाम्रो दायहरू कति हामी कतिचोटि सुतेकै छैन नसुत्नुको पछाडि एउटै कारण छ हामी एक दिन नसुताउँला दुई दिन नसुताउँला तर एउटा आत्मा त बाँच्नु पर्यो त्यो हामीलाई एकदमै र आत्मा बाँच्नु पर्यो होइन अवश्य पनि र कतिचोटि चाहिँ मेरो एक्सपिरियन्समा के सोध्न चाहन्छु भन्दाखेरि कतिवटा मुभीहरू खालि क्रिस्चियनहरूलाई मात्र केन्द्रित गरेर तयार पारिएको हुन्छ होइन यदि हामी आत्मा नै बचाउन चाहन्छौँ भने जसले प्रभु पाउनु भएको छैन उहाँहरूलाई पनि त केन्द्रित गरेर कतिवटा मुभी त हुनु आवश्यक छ नि होइन जसले गर्दाखेरि चाहिँ प्रभु नपाउनु भएको व्यक्तिहरू पनि अलिकति के रहेछ त हेरौँ न त भनेर चाहिँ त्यो मुभी हेर्नसम्म आइपुग्नु भएको होस् भन्ने चाहिँ कसरी हाम्रो प्रयास हुनुपर्छ यस विषयमा के भन्न चाहनुहोस् तपाईँहरू कस्तो चाहिँ हुनुपर्छ हाम्रो आगामी दिनहरूमा मुभीहरू किनभने मैले चाहिँ सोध्नु खोजेको प्रायः क्रिस्चियन बेस्ड मतलब क्रिस्चियनहरूलाई मात्र टार्गेट गरेर हामी कन्टिन्यू बनाइरहेको कस्तो चाहिँ हुनुपर्छ म एउटा धारणा राख्छु है यो एकदमै भइराखेको कुरा हो है कथा र चलचित्र भन्ने बित्तिकै कुनै एउटा जातिको लागि मात्रै चाहिँ पक्कै पनि हुँदैन है र अहिलेसम्म कतिपय मुभीहरू त्यसरी बनाइएको होला र सडेन ठाउँमा देखाउँदाखेरि त्यसले बेग्लै प्रकारको प्रभाव चाहिँ पारेको छ तर यो तपाईँले प्रश्न सोद्धा सोद्धै मलाई के कन्सेप्ट आयो भने अहिले यो हाम्रो जो फाइनल डेस्टिनेसन मुभी हामी जुन अब सो गर्दैछौँ नि हाम्रो कन्सेप्ट ठ्याक्कै त्यस्तै छ हाम्रो के छ भन्दाखेरि यो चाहिँ एउटा मण्डली एउटा सीमित जाति र व्यक्तिहरूको लागि मात्र हुनुहुँदैन जस्तो हामी अब पहिलो सो हामी धरानको नजिक उदयपुरमा गर्दैछौँ त्यहाँ मैले हिजो मात्र समाचार पाउँदै थिएँ यो मुभी हेर्नको निम्ति चाहिँ थुप्रै विश्वास नगरेका जवानहरूलाई टिकट कटाइएको छ र हाम्रो मुभी ठ्याक्कै त्यस्तै छ हामीले देखाउन खोजेको भनेको परमेश्वरको फ्रेन्ड परमेश्वरको क्षमा सुसमाचार र परमेश्वरद्वारा अनन्त जीवनका कुराहरू त्यहाँ छन् यो उदयपुरमा हामीले के गर्दैछौँ भने यो मुभी चाहिँ प्रसार प्रसार चाहिँ पब्लिकली हुँदैछ अनि हिजो मात्र हाम्रो त्यहाँ कन्ट्याक्ट पर्सन भाइ हुनुहुन्छ मण्डली अगुवा उहाँले चाहिँ मेयर उपमेयर वडा अध्यक्ष त्यहाँका पत्रकारहरूलाई पनि हाम्रो एउटा फिल्म सो कार्यक्रम छ तपाईँहरू अतिथिको रूपमा आइदिनु होला भनेर पत्र गएको छ अनि हामी आशावादी छौँ अब त्यसबाट पनि हामीले हाम्रा असल कुराहरू हाम्रा सन्देशहरू हामी को हौँ हामी के गर्छौँ र वास्तवमा हाम्रो विश्वास के हो र हाम्रो मेन टार्गेट के हो भन्ने कुराको शिक्षा चाहिँ मुभीबाट जानुपर्छ भन्छ यिनीहरूले चाहिँ मानिसहरूको विषयमा परिवारको विषयमा समाजको विषयमा देश राष्ट्रको विषयमा साथसाथै अहिले समाजमा भइरहेका विविध समस्याहरूलाई पनि यो प्रकारले समाधानको बाटो देखाउनु हुँदो रहेछ इम्पोसिबल कुराहरूलाई पनि पोसिबल हुनसक्छ अथवा फ्रस्ट्रेसन अथवा विभिन्न तिक्ततामा जिएका मानिसहरूको निम्ति पनि सल्युसन दिन सक्नुहुँदो रहेछ है बिब्लिकल पर्सपेक्टिभबाट समाधानहरू हामीले देखाएका छौँ मलाई सबैजनालाई सोध्नु मन लाग्यो मुभीमा काम गर्दाखेरि होइन कस्तो यो त्यो हुन्छ नि कहिले काहीँ बिर्सिनै नसक्ने क्षणहरू हुन्छ एकदमै रमाइलो फनी मोमेन्टहरू भइरहन्छ होइन त्यस्तो केही छ जुन कुराले तपाईँलाई अलिक पनि सम्झिँदा खुसी पनि लाग्छ हुन्छ नि अब यो कुरा चाहिँ कहिले बिर्सिने जस्तो भएको थियो मेरो त्यो सुटिङ गर्ने क्रममा भने त्यस्तो केही छ भने प्लिज सबैजनाले सेयर गर्न सक्नुहुन्छ म तिलकजीबाट सुरु गर्न चाहन्छु तिलकजी तपाईँको त्यस्तो कुरा बिर्सिन नसक्ने कुराहरू छ एकदम अभियसली एकदम छ 100% छ अनि स्पेसली त्यो सोबारको डाँडामा एउटा सिन सुटिङ गर्दाखेरि हुन त त्यो सिन वास्तवमा त्यहाँ
कस्तो त्यो मैले त्यो सर्ट गर्नुभन्दा अगाडि वास्तवमा त्यहाँ त्यो थिएन, तर मेरो मनमा मेरो दिमागमा त्यो सर्ट मैले गर्दा चाहिँ हाम्रो मुभी अझै राम्रो होला भन्ने प्रकारको फिल आयो. एकदमै चुनौती थियो, एकदम च्यालेन्ज थियो. मैले उहाँलाई नगर्नु भने डाइरेक्टर एकदम च्यालेन्ज थियो. रेस्क्यु गर्ने मान्छे थिएन. अरू मुभीहरूमा रेस्क्यु गर्ने एकदम मान्छेहरू अलरेडी तयार हुन्छन् तर कोही रेस्क्यु गर्ने मान्छे थिएन. च्यालेन्ज थियो. तर एउटै कुरो मसँग मैले के फिल गराएको थिएँ भने मसँग चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ. जे भए तापनि इट्स ओके, म त्यहाँ केही तलमाथि भए पनि म सिधै प्रभुको घरमा जान्छु. यदि खुट्टा भाँचिहाल्यो भने अनि उहाँहरूले छिटै हस्पिटल चाहिँ पुर्याउनु भयो कि भन्ने प्रकारको च्यालेन्ज साथ मैले त्यो सर्ट गरेँ. र त्यो फिल मलाई एउटा यिर्मियाको पुस्तकमा बचनले भन्छ, यिर्मिया 43:2, त पानीबाट भएर जाँदा आगोबाट भएर जाँदा म तेरो साथमा हुनेछु. एकदमै च्यालेन्ज थियो. त्यो टेलरमा हल्का क्लिप त्यहाँ देखाइएको छ जम्पिङ, त्यहाँ टेलरबाट तपाईँ थाहा गर्न सक्नुहुन्छ. एकदमै हाइटबाट एकदमै तलाउमा गर्नुपर्ने, ढुङ्गा छ तल थाहा छैन, हिलो छ तल थाहा छैन. चुनौती थियो, च्यालेन्ज थियो. फेरि डबल सर्ट गर्नुपर्ने क्या, अलिकति मिस्टेक भएछ. फेरि लुगा सही, त्यत्रो त्यो लुगाको वेटले गर्दा पनि झनै गाह्रो गाह्रो थियो. दोस्रो पटक चाहिँ मलाई के फिल भयो भने जम्पिङ गर्दाखेरि एउटा कसैको हात चाहिँ मेरो टाउकोमा आयो. एकदम दोस्रो सर्ट गर्दाखेरि फेरि त्यही सिन दोहोऱ्याउँदाखेरि गाह्रो थियो. म एकदमै थकित भइसक्यो, टायर्ड भएको थिएँ. त वरपरबाट मान्छेहरू हेरिरहेको थिएँ. अब त मैले एकदम मैले यो प्रकारको चुनौती पनि आयो, च्यालेन्ज आयो. मेरो साथमा प्रभु हुनुहुन्छ, जे हो मैले गर्नुपर्छ. यो प्रभुको महिमाको लागि हामीले यो मुभी गर्दैछौँ भने प्रभु हुनुहुन्छ यसको जिम्मेवारी. मेरो साथमा प्रभु हुनुहुन्छ भनेर फिल आयो. मैले जम्पिङ गरेँ अनि मेरो टाउकोमा कसैको हात जस्तो फिल भयो. मैले सिधै त्यहाँ एकजना मेरो एक्ट्रेस अनि राउत हुनुहुन्छ, मलाई भने कसैले त मेरो टाउकोमा हात पो राख्यो. मलाई त बत्तिसमा ब्याप्टिजम गरेको फिल भयो कि. त्यसपछि मैले अनि डाक्टर सरलाई पनि सोधेँ, सर यस्तो छ भने प्रभुको हात होला भाइ. मलाई 100% फिल भयो सायद प्रभुको हात भयो. नत्र पनि मलाई गाह्रो थियो स्विमिङ गर्नु. लुगाको त्यत्तिकै थियो, ज्याकेट सहित त्यो त्यो ड्याम जुत्ता सहित जिन्स पोइन्ट सहित जम्पिङ गर्नुपर्ने होइन. अनि त्यो बेला मलाई फिल भयो मेरो साथमा प्रभु. दर्शकहरूले पनि सायद याद गर्नुहुनेछ होला तिलकजीको त्यो एकदमै स्पेसल सर्टलाई चाहिँ यसो याद गर्नु होला मुभी हेर्ने समयमा. र हामी हाम्रो मोहनजीतर्फ जाउँ. तपाईँको एक्सपिरियन्सहरू त्यो हुन्छ नि बिर्सिन नसक्ने क्षणहरू सेयर गरिदिनुहोस् न. मेरो पनि एउटा छ होइन, बिर्सिनु लाइफ टाइमै नबिर्सिने होला मेरो. जब फिल्म हामी बनाउँछौँ, सुटिङमा जान्छौँ, म कहिले पनि बिर्सिन्न. मेरो चाहिँ टेकको कुरा छ होइन, साह्रै म त्यसलाई पोजिटिभली ल्याएको छु होइन. कति मान्छेहरूले त्यो कसरी हेर्नु थाहा छ, तर त्यो टेकमा चाहिँ एउटा अलिकति लङ संवाद थियो होइन. त्यहाँ धेरै संवाद लङ संवाद भएर चाहिँ टेक धेरैमा झनै 37 टेक ल्याएको थियो त्यो दिन होइन. 37 टेक भन्नु उहाँले अनि के हो भने 37 टेक दिँदा 3 घन्टा क्रस भइसक्यो हाम्रो होइन. एकदम व्यवस्थित गराएको थियौँ, ठाउँ मिलाएको छौँ हामीले. त्यो चाहिँ एकदम महँगो एउटा भिआइपी ठाउँ होइन, केएफसीको एउटा हलमा सुटिङ गरेर आएको. अनि 37 टेकमा पनि अझै आएन. अनि मैले के सोचेँ भने के हिरोइन आएको कि के एउटा प्लानिङ थियो, एउटा प्लानिङ खतरा प्लानिङ थियो त्यो चाहिँ एउटा त्यसको फिल्मको मुटु भन्छु म त्यसलाई चाहिँ होइन. अनि त्यो मुटुलाई चाहिँ हामीले त्यो बिगाऱ्यो भने मुभी मजा हुँदैन भन्ने मेरो पेसा. अनि मैले एउटा पोजिटिभ कहाँबाट लिएँ भने एउटा मैले हाम्रो आमिर खानको एउटा युट्युबमा हेरेको थिएँ उहाँको होइन. उहाँले 40 टेकमा पनि चित्त बुझाउनु भएको थिएन होइन. अझै बेस्ट नै अझै बेस्ट आउँछ. 40 टेकमा पनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो होइन म अझै बेस्ट गर्छु. उहाँले हेर्नुहुन्थ्यो फेरि. अनि मैले पोजिटिभ तरिकाले लिएँ कि उहाँ बलिउडको एक्टर हो होइन. उहाँले त्यसरी म त भर्खर अगाडि बढ्दैछु होइन. अनि मैले पोजिटिभ तरिकाले दाइ आज बन्द गर म सक्दिनँ आज. अनि त्यो दिनको हामीले सम्पूर्ण होइन त्यहाँ धेरै खर्चहरू पनि भयो, टेकहरू त्यत्रोले सबैले मेहनत, लाइटम्यानहरू जरास मलाई धेरै दुःख लागेको थियो होइन. लाइटम्यानहरू माथि उभिएर हात पुरै होइन नसै तन्क्या तन्क्या म्याथहरू देखाइरहनु भएको थियो. तर अनि फेरि हामीले अर्कोचोटि सुटिङ गऱ्यौँ, एकदम बेस्ट भयो होइन. जुन पहिलेको हाम्रो गेटअप थियो त्योभन्दा गेटअप अझै बेस्ट भयो. हाम्रो संवाद थियो त्योभन्दा अझै बेस्ट भयो. अनि परमेश्वरले चाहिँ मलाई होइन सेकेन्ड टाइम होइन उहाँकै योजना अनुसार मलाई अझै बेस्ट हुनलाई दिनुभयो होइन. हाम्रो प्रोपर्टिजहरू अझै बेस्ट भएर आयो होइन. अनि
पछि क्लिप हेरेँ मलाई एकदमै खुसी लाग्यो होइन. अनि त्यो समयमा दाईहरूले पनि झन्झट मानिदिनु भएन एज अ डाइरेक्टर दाई होइन. मेरो टिमहरू कसैले पनि यस्तो नगर्न थाकिसकेँ, ए भाइ भएन होइन, त्यस्तो कुराहरू आएन होइन. एकदम उहाँहरूले पनि एकदम सपोर्ट गरेर चाहिँ मलाई फेरि पनि गर्नलाई चाहिँ उत्साह दिनुभयो र पहिलेको भन्दा अझै बेस्ट भएर चाहिँ त्यो क्लिपहरू आएको छ. नबिर्सिने क्षण त्यही हो. अनि मेरो लागि त धेरै त्यस्ता कुराहरू भए. जोमसोङमा जब हामी सुटिङमा गयौँ, हामी सानो टिम गएका थियौँ, धेरै कुराले पनि हामीलाई खुम्च्याएको थियो. अनि त्यो दिन अलिकति हाम्रो सुटिङ टाइम अलिकति सर, हामीले बिहानैदेखि गर्ने भनेको थियौँ र सबै कुराहरू व्यवस्थापन गर्दा गर्दा 12 बज्यो. अनि समस्या मलाई सबभन्दा ठुलो कहाँ थियो भन्दाखेरि म डाइरेक्सन गर्नुपर्ने, आफै अभिनय गर्नुपर्ने है. अनि त्यो एकदमै अचम्म हुँदो रहेछ. त्यो एक्टिङ मैले कसरी गरेँ, पछि एडिटमा आउँदाखेरि मात्रै मलाई चित्त बुझेको है. अब हाम्रो क्यामराम्यानलाई सबै कुरा भनेर ल यसो गर्ने, अनि भाइलाई ल यसो गरौँ ल सुरु हो भनेर फेरि आफूले एडिट गर्नुपर्ने है. अनि धेरै जस्तो बाधा कस्तो भयो भने त्यो पछि डबिङमा पनि हामीलाई त्यो साउन्ड छुट्याउन गाह्रो भयो कि. त्यो हावा एकदमै 12 बजीदेखि सुटिङ थालेको है. हाम्रो क्यामेराम्यान सर पनि गोजीमा ढुङ्गा हालेर खिच्नु पर्ला कि के अन्दाजले भन्नुहुन्छ. यता हाम्रो अर्को आर्टिस्ट हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै हावाले उडाउन हालेको. यस्तो ठाउँमा गयौँ, हामीले के विचार गरेको थियौँ नि, यस्तो ठाउँमा जाउँ त्यहाँ, किनभने जोमसोङमा गइसकेपछि हामी चाहिँ प्राय मान्छेहरूले सुटिङ नगर्ने ठाउँमा गरौँ, अलिक एक्स्ट्रा ठाउँमा भनेर त्यो ठाउँमा गयौँ. हामीले मोटरसाइकल हायर गरेर जोखिम उठाएरै गएका थियौँ. अनि जाँदाखेरि एकदमै राम्रो लोकेसन थियो सुटको लागि, एकदमै फिट हुने ठाउँ त अभियसली भेटौँ. तर डायलग बोल्दा बोल्दै हावाले झन्डै झन्डै पल्टाउँला जस्तो गर्ने, कहिले कहिले बालुवा उडाएर ल्याउने, अनि बिचैमा मुख थुन्नुपर्ने कि. अनि मुख थुनिसकेपछि फेरि पहिलाको जस्तो जोस कहिले कहिले नआउने, अनि फेरि होइन म त यो ठाउँमा छु भनेपछि. अनि हामीले 2-3-4-5 पटक डायलग बोल्दा बोल्दै हावा आएर पल्टाउन खोजेर धुलो ल्याएर हामीले स्टप गर्नुहुन्थ्यो. एकदमै अचम्म भयो. अर्को कुरा चाहिँ के भन्छ भने, हामीले सबै फिल्म सुटिङको लागि चाहिँ व्यवस्थापन गऱ्यौँ, तर अन्तिममा हामीलाई कस्तो एउटा अचम्म भएछ भने, पिउने पानीसम्म हामीले त्यहाँ पिउन पाएका थिएनौँ. किनभने हामी माथि सुटिङ सकेर अन्तिममा लास्ट सिन हामीले कालीगण्डकीको खोलाको बगरमा गरेका थियौँ. त्यहाँ जब बगरमा पुग्यो हामीलाई त तिर्खा लाग्यो, भोक पनि लाग्यो एकछिन, त्यो जाँदा जाँदै फिल भयो. त्योभन्दा अगाडि भोक तिर्खा के हो, खाने पिउने त्यो मतलबै भएको थिएन. अनि त्यसपछि हाम्रो एकजना आर्टिस्ट हुनुहुन्थ्यो डेभिड सर, उहाँले चाहिँ अब उहाँको चाहिँ फिल्ममै पानी पिउने भएर अलिकति पिया, उहाँको रोलमै पानी पिउने थियो, मेरो चाहिँ पानी दिने थियो फेरि. उहाँले सिधै हाल्नुभएको छ, 2-3 वटा ट्याङ्कमा त 1 बोतल पानी सिधियो, ट्याङ्क पनि हो के भयो. अनि पछि त हामीले अब त्यो छैन, अनि लास्टमा जब सुटिङ सकिसकेपछि मात्र अब हामी त खाना पनि खाएको रहेछ, ए खाजा पनि खाएको रहेछ, पानी पनि पिएको रहेछ. अब त्यहाँ कहीँ किन्न जाने ठाउँ पनि थिएन. अनि तर एक प्रकारले हामीले यस्तो प्रकारको आनन्द भयो, हो प्रेजकार, किनभने हामीले सक्यौँ, यो त एउटा आश्चर्य कर्म भयो हाम्रो लागि अनि भनेर. अनि त्यो एउटा सानो हामीले टेस्टमनी बनाएर हाम्रो उसमा पनि राखेका छौँ. अनि त्यो चाहिँ मेरो लागि यस्तो भोक तिर्खा हावा भुरी, मैले भने नि हाम्रो आर्टिस्टको त्यो दिनभरि हावाले हानेर स्वर पनि गयो, अन्तिममा बुवा भन्ने सिन थियो आउँदै आएन. अनि भरेपछि अलिकति हामी बजारमा आएर अनि सुपहरू खाइसकेपछि, अनि त्यो रातको त्यो है आनन्द, त्यो जय, हामी बजारमा बस्यौँ घुम्यौँ, त्यसपछि त्यो सुटिङ सकिसकेपछि एक प्रकारले फिल्मै सके जस्तो भएको. त्यो दिन चाहिँ टक्कै त्यो प्रार्थना गर्नुभन्दा अगाडि त्यो जोमसोमबाट सुरु भएको हाम्रो यात्रा सम्झेँ. अनि एक प्रकारले प्रभुलाई धन्यवाद पनि दिएँ, अनि एक प्रकारले कस्तो हुन्छ एउटा मिस फिल पनि भयो. अनि फाइनल्ली मैले सबै आर्टिस्टहरूलाई सम्झेँ, हामीले प्रार्थना गरौँ. स्टिल पोस्ट प्रडक्सनको काम त बाँकी नै थियो, तर पनि एकदमै त्यो धन्यवाद दिन लागेँ, होइन, प्रभु तपाईँ महान हुनुहुन्छ भन्न लागेँ. प्रभु तपाईँले हामीले यो टिम दिनुभयो ताकि हामीले सँगसँगै मिलेर चाहिँ यो मिसनलाई एकम्प्लिस गरौँ भन्न लागेको एउटा समय चाहिँ अहिलेसम्म सायद हामीले बिर्सेका छैन. र हाम्रो दर्शकहरू पनि एकदमै उत्साहित भइरहनु भएको छ भन्ने मैले आशा लिइरहेको छु. कुराकानीलाई म एकदम निरन्तरता दिन चाहन्छु. हाम्रो शर्मिलाजीको कुराहरू पनि सुनौ न, होइन, अब बिरामी हुनुभयो भनेर दिशानजीले भन्दै हुनुहुन्थ्यो,
अब तपाईँको एक्सपिरियन्सहरू कस्तो रह्यो, कसरी गर्नुभयो काम? अब त्यो डेमा चाहिँ मेरो एकदमै स्ट्रगल फेज थियो, अब भनौँ न अ काइन्ड अफ एकदमै पेन, त्यसमाथि सिन भनेको रोमान्टिक टाइपको होइन, पहिले त्यतिखेर त एकदम स्ट्रगल फेज थियो, एकदम डिफिकल्ट हुन्छ नि, अब गर्न सक्दिनँ टाइपको थियो, तर अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ, ल मैले गरेँ, यस आई डिड इट, मैले मेरो टिमको साथ छोडिनँ, टिमहरू पनि त्यस्तै एकदमै एज अ ड्याडले जसरी डटरलाई केयर गर्नुहुन्छ नि, त्यसरी नै हाम्रो डाइरेक्टरले मेरो केयर गर्नुभयो, लगायत अरू टिम मेम्बरहरूले पनि त्यसरी नै साथ दिनुभयो। त्यो टाइममा एक्ज्याक्टली भएको के भन्छ चाहिँ, मलाई मेरो बडीमा फिभर थियो 103, अनि त्यस पछाडि भोलिपल्ट सुट थियो, अनि अब क्यामराम्यान यताउति सबै रेडी भइसकेको थियो, मलाई फिभर आयो चाहिँ, ल ठिक छ शर्मा इफ यु कान्ट देन हुन्छ स्टप गरौँ, तर योभन्दा अगाडि पनि दुईचोटि सुट क्यान्सल भइसकेको थियो मेरै रिजनले। त्यस्तै गरिकन अबरामजी, तपाईँको पनि त्यो हुन्छ नि बिर्सिन नसक्ने क्षणहरू मुभीमा के छन् हामीलाई सुनाइदिनुहोस् न, अवश्य पनि कमेडी प्लस सिरियस दुइटै छ होइन, एक झोला छ क्या। सुरुमा चाहिँ एउटा सुरुबाटै भन्दैन, तिनवटा भन्छु छिटो भन्छ होइन, टाइम पनि छैन जस्तो लाग्यो मलाई। अनि हाम्रो आशाजीलाई बोक्ने सिन पऱ्यो, अहिलेसम्म फिल्म त धेरै खेल्यो तर हिरोनीलाई अब बोक्ने सिन चाहिँ गराएको थिएन, बाइकमा लिएर हिँड्ने सिनहरू चाहिँ थियो होइन, त्यो बोक्नै नआएर आशाजीले सिकाउनु भएको थियो क्या, यसरी बोक्नु यसरी, अनि एकदम अब आशाजीलाई बोक्न पनि एकदम अप्ठ्यारो लाग्ने क्या, अब कहिले बोकेको सिन गराएको थिएन, त्यो आफूलाई त्यो एकदम अप्ठ्यारो महसुस भएको थियो, तर भित्रभित्र त एकदम खुसी पनि लाग्यो। यस्तो भयो कि उहाँले बोक्नु त बोक्नु भयो तर डायलगै बिर्सिनु भयो, बोकिन अन्त अब डाइलेक्ट पनि भारी थियो, मान्छे पनि भारी होइन, धेरै लोड भएर त्यस्तो भएको थियो। अनि अर्को चाहिँ के थियो भने म विदेश गएको रोल थियो, अनि त्यतिखेर बस आएन, अचानक टिफर आयो, टिफरमा चढियो, अनि त्यहाँ अचानक के भयो भने अब त्यो टिफरमा चढ्नै मलाई गाह्रो भयो क्या, झोलो छ पछाडि विदेश जाने, त्यो झोलोले तल तान्ने क्या मलाई, माथि आउन खोज्छु झरेकै झरेकै, अनि त्यसपछि दुई तिनचोटि त्यो टेक लियो, अनि भरे त्यो ड्राइभर चाहिँ यस्तो रहेछ, त्यो आशाजीलाई चिनेको रहेछ, दाइ माइन्ड नगर्नु ल अझै एकचोटि, होइन आशाजीलाई मैले चिनेको चारचोटि नै गरिदिन्छु भने के, त्यो चाहिँ ए आशाजी खेल्नु भएको रहेछ म चारचोटि नै ल्याइदिन्छु भन्नुभयो क्या, क्या रमाइलो भयो क्या, त्यो पनि बिर्सन सक्दिनँ। अनि अर्को चाहिँ के थियो भने मेरो मलेसियाको रोल पनि छ है, मलेसियामा एउटा वर्करको रोल, विदेश गएको रोल छ, मलेसिया पनि गइयो, काम गर्दा गर्दै त्यहाँ लडेको सिन छ, त्यहाँदेखि उता चाहिँ भन्न मिल्दैन होइन, त्यो बाँच्न पनि सक्छ मर्न पनि सक्छ, त्यो खालको रोल छ होइन। अनि मलाई त्यहाँ मलेसियाका साथीहरूले बोकेर कुदाएको छन् क्या, जिउभरि टाउको फुटेको छ, रगतै रगत, अनि त्यहाँ सुटिङ हेर्ने मान्छे थिएँ क्या, ला के भएको एम्बुलेन्स बोलाउन भन्ने कति त्यो सुनिरहेको थिएँ क्या, मलाई बोकेर कुदाइरहेको थिएँ त्यहाँ सुटिङ हेर्नेले चाहिँ, अब उही टाउकै फुटेछ है, एम्बुलेन्स बोलाऊ, यस्तो यस्तो आवाजहरू सुनिरहेको थिएँ क्या, अनि त्यो पनि मलाई अचम्मै के भने एउटा साँच्चै मैले त्यस्तै क्यारेक्टर निभाएछु हौ जस्तो त्यो फिल भएको थियो क्या, अनि जस रमाइलो भएको थियो, यो चाहिँ कहिले पनि बिर्सिन्न होला। तपाईँहरू सबैजनाले विभिन्न प्रकारको आफ्नो भूमिका निर्वाह गर्नुभएको छ यो मुभी फाइनल डेस्टिनेसनमा, र अलिकति मिल्छ भने निशानजी मिल्छ भने हाम्रो प्रत्येक कलाकारज्यूहरू चाहिँ आफ्नो यो मुभीमा नै काम गर्नुभएको, सानो सानो डायलगहरू विथ एक्टिङ गरेर हाम्रो दर्शकहरू समक्ष राखिदिनु भयो भने एकदमै हामीलाई खुसी लाग्ने थियो। हुन्छ, हाम्रो अबरामजीबाटै सुरु गरौँ न है, तपाईँको क्यारेक्टरको मेरो क्यारेक्टर चाहिँ समाइला छ, त्यहाँदेखि उता मलाई मुर्दा भनेर झापड हाल्नु छैन, पछि पति त्यो भनेर झ्याम अङ्गाल हाल्दै अनि थाहा पाउँछ भनेपछि, यस्तो प्रकारको अभिनय र डायलग छ तपाईँको मुभीमा हाम्रो शर्मिला। होइन त चाहिँ कुन चाहिँ लेभलको केटी होस् र तर सबै कुराको डिटेल चाहिने संसारमा बदला लिनेहरू कहिले पनि विजय भएका छैनन् भाइ, छन् त केवल क्षमा दिनेहरू। मोहनजी,
मेरो चाहिँ रियल नाम चाहिँ भनौँ मेरो मोहन अधिकारी र मुभीमा चाहिँ बबी भनेर चिनिन्छ मेरो मलाई र त्यहाँ चाहिँ एउटा यस्तो सिन छ होइन म एउटा सानो छोटो डायलग तपाईँहरूको बिचमा राख्छु बस यो हाम्रो प्लान हामी बाहेक अरू कसैले पनि थाहा नहोस् यति नै र अलिकति म कुराकानी गर्न चाहन्छु यो मुभीमा कतिवटा गीतहरू छ होइन को को सिङ्गरहरूले गाउनु भएको छ यो मुभीमा विशेष गरिकन तिनवटा गीतहरू छन् है एकदमै राम्रो एप्रोप्रिएट गीतहरू हामीले पायौँ एउटा गीत त म आफैले पनि लेखेको छु विशेष गरिकन यो यो जिन्दगीको के भर छ र मलाई एकदमै यो पनि म विदेशमा बस्दाखेरि नै लेखेको गीत है त्यो त्यो एउटा नेपाली साथीहरूको बिचमा एक समय म थिएँ अनि मलाई के लाग्यो भने प्रायः विदेशमा बस्दा होटलमा बस्ने एक समय म यस्तो टाइम लिएर गएँ म होटलमा होइन होस्टलमा बस्नु पऱ्यो र रियल नेपाली लाइफ कस्तो छ एक्सपिरियन्स भनेर अनि त्यसपछि त्यहाँ बस्दाखेरि सकिएपछि मलाई एउटा गीत आयो त्यसपछि नेपाल फर्केर लेखेर फेरि गएँ अनि पछि त्यहाँ साथीहरूलाई सुनाउँदा एकदमै त्यो टची गीत हो जस्तो अघि कुमार सरले भन्नु नि मलेसिया त्यो विदेशमा एउटा स्ट्रगल जानुपर्ने बाध्यता त्यतिकै रहरले होइन थुप्रै कुराहरू त्यहाँ हामीले फिल्ममा पनि देखाएको छ त्यो एउटा गीत जिन्दगीको के भएर छ र मैले गाएँ मेरो श्रीमती मैले गर्छेँ मेरो श्रीमतीले गाएँ विशाल भाइले गाउनुमा चाहिँ एकदमै राम्रो मलाई चाहिँ मन छोएको गीत छ अनि अर्को गीत छ एउटा रोमान्टिक टाइपको आज भोलि म कता कता किन किन के भनेर छ त्यो त्यो चाहिँ हाम्रो जयन्त शर्मा सरले लेख्नु भएको उहाँ पनि अब सेकुलर क्षेत्रमा एकदम फेमस सङ्ग राइटर हुनुहुन्छ अनि अनमोल राणाप्रति र सुमन गुरुङले गाउनु भएको छ भने अर्जुन पोखरेल सरले यसलाई सङ्गीत गर्नुभएको छ अनि अर्को एउटा गीत छ धार्मिकताले राष्ट्रलाई माथि उचाल्छ प्रेमले सबैलाई क्षमा दिन्छ सहन्छ जो पहिलो कोरति 13 अध्यायको आधारमा एउटा गीत छ त्यो चाहिँ हाम्रो एस राज सरले लेख्नु भएको र हाम्रो अन्जु पन्त दिदी र अमित थापाले गाउनु भएको एकदमै आशिषित गीतहरू जम्मा गरेर हाम्रो तिनवटा गीतहरू छन् यसमा र अझै भने हामी कार्यक्रमको अन्ततिर छौँ होइन जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँसँग परमेश्वरले दिनुभएको एउटा न एउटा वरदान छ किनभने उद्देश्य बिना परमेश्वरले कुनै कुरालाई पनि सृजना गर्नुभएको छैन यस कारणले सबैभन्दा पहिला त म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ जुन ठाउँमा जुन अवस्थामा जुन परिस्थितिमा प्रभुलाई विश्वास गरेर जिइराख्नु भएको छ तपाईँसँग परमेश्वरलाई दिनुपर्ने महत्त्वपूर्ण कुराहरू छन् त्यो आजैबाट सुरु गर्नुहोस् तपाईँ गाउनुहुन्छ गाउन थाल्नुहोस् तपाईँ बजाउनुहुन्छ बजाउन थाल्नुहोस् तपाईँसँग सेवा गर्ने कला छ सेवा गर्न थाल्नुहोस् तपाईँ मण्डलीमा सहायता गर्नुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस् परमेश्वरले त्यही कुराहरूलाई चलाएर तपाईँलाई अझै बेस्ट प्रकारले तपाईँलाई थपेर प्रशस्ततामा लिएर उहाँको महिमा लिन चाहनुहुन्छ किनभने परमप्रभुले मोसालाई पनि सोध्नुभयो तिमीसँग के छ बोलावटभन्दा पहिला मोसाको हातमा एउटा लट्ठी थियो त्यही लट्ठीबाट परमेश्वरले आश्चर्य कर्म गर्नुभयो एउटा बालकसँग 5 रोटी र 2 माछा थियो त्यसैबाट परमेश्वरले 5,000 बढीलाई खुवाउनु भयो हुनसक्छ आज तपाईँसँग भएको सानो वरदानले भोलि परमेश्वरले त्यही वरदानद्वारा 1,000 मानिसहरूलाई उहाँले आशिष दिनको लागि तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ म हुँ विक्रम सुवार कोरियोग्राफर अहिले तपाईँ हेर्दै हुनुहुन्छ IFGF मिडिया ग्रुपको युट्युब च्यानल यसमा नयाँ नयाँ गीतहरू म्युजिक भिडियोहरू र सन्देशमूलक सर्ट फिल्महरू हेर्नको लागि लाइक सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला अरू छेउमा भएको बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला नमस्ते